यो तेस्रो श्रृङ्खलामा स्वागत छ। मैले अघिल्लो दुई श्रृङ्खलामा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको इस्ट इन्डिया कम्पनी, नेपाल सरकार र तिब्बत सरकार बीचका केही तथ्यहरूलाई प्रस्तुत गरिराखेको छु। र यसभन्दा अगाडिको दुई चरणमा हामीले सन् 1812 को नेपालबाट तिब्बततर्फ ब्रिटिसहरूको यात्रा वर्णन र त्यसको लगत्तै पछि 1846 र 1848 मा सैनिक अधिकारीहरूबाट भएका लिपुलेक लिम्पियाधुरा हुँदै तिब्बत पेनेट्रेट गरिएका केही ऐतिहासिक यात्रा वर्णनहरूका तथ्यहरू प्रस्तुत गरे। र यहाँनिर एउटा थप कुरामा के पुनः स्मरण गराउन चाहन्छु भने यी सबै जुन यात्राहरूको हामी चर्चा गरिराखेका छौँ, नेपाल हुँदै नेपालको पश्चिमी नाका पास हुँदै तिब्बत पेनेट्रेट गर्ने जुन यात्रा गतिविधिहरू भएका छन्, यी सबै 1904 मा सम्पन्न भएको ब्रिटिसले लासा पठाएको यङ हस्बेन्ड मिसन भन्दा धेरै वर्ष अगाडि करिब 90 र 50 वर्ष अगाडिका घटनाक्रमहरू हुन्। त्यति बेला सम्म तिब्बत फर्बिडन ल्यान्ड, निषेधित भूमिको रूपमा थियो र अघिल्लो श्रृङ्खलामा मैले चर्चा गरिसकेँ, फिरङ्गीहरूलाई विशेषतः युरोपियनहरूलाई त्यस भूभागमा प्रवेश निषेध थियो। 1903-1904 मा सम्पन्न भएको यङ हस्बेन्ड मिसनले तिब्बती सरकारसँग, लासा सरकारसँग गरेको सन्धि, सोभरेन राष्ट्रको रूपमा गरेको सन्धिले त्यसपछिका यात्राहरू भने, तिब्बततर्फको यात्राहरू भने खुकुलो वातावरणमा हुन गए। तब हामी सुरु गरौँ एउटा नयाँ जानकारी, नयाँ श्रृङ्खलाबाट। आजको चर्चामा हामीले यसभन्दा अगाडि जुन कुरा गऱ्यौँ, लप्टन स्टार्चे र उनका भाइ रिचर्ड स्टार्चे, जो पछि इन्डियन आर्मीको लेफ्टिनेन्ट जनरल पदबाट रिटायर भए, उनीहरूको लिपुलेक, लिम्पियाधुरा हुँदै तिब्बत क्षेत्रमा गरिएका भ्रमणहरूको बारेमा कुरा भइसकेको छ। यी सबै कुरा गर्दा एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भने सन् 1816 मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच जुन सुगोली सन्धि भयो, जुन सन्धिले नेपालको साबिकको भूभागलाई 1/3, 1/3 भूभाग इस्ट इन्डिया कम्पनीको अधीनमा पर्न गयो। त्यो सुगौली सन्धि हुनुभन्दा 7 महिना अगाडि, त्यो थियो 15 तारिक मे महिनाको 1815 सन्, जुन दिन मलाउमा नेपालका बडाकाजी अमरसिंह थापा र ब्रिटिस इस्ट इन्डिया कम्पनीका प्रतिनिधि मेजर जनरल अक्टरलोनीका बीचमा भएको युद्धविराम सम्झौता, त्यो सम्झौताको 7 महिनापछि सुगोली सन्धि सम्पन्न भएको थियो। र मूलभूत रूपले सुगोली सन्धि एउटा औपचारिक तहमा
सरकारी तौरमा फर्मलाइज गर्ने डकुमेन्ट थियो भने त्यसको प्रारूप मलाउमा भएको युद्धविराम सँगै तयार भइसकेको थियो। नेपालले आफ्नो भूमि विस्तारको क्रममा पश्चिमको सतलज नदीसम्म पुर्याए तापनि त्यति बेला काङ्गडासम्म भूमि आफ्नो अधीनमा राखेको थियो। त्यो समयभन्दा करिब 2 हप्ता अगाडि एउटा पत्र लेखिएको छ इस्ट इन्डिया कम्पनीका तत्कालीन सचिव जेम्स आडम्सबाट जनरल गार्डनरको नाममा लेखिएको चिठी छ। त्यस चिठीमा इस्ट इन्डिया कम्पनीका सचिव जो पछि निमित्त गभर्नर जनरल पनि भए जेम्स आडम्सले भावी सन्धिको प्रस्तावना उपर उनको दृष्टिकोणलाई वा ब्रिटिस इस्ट इन्डिया कम्पनीको दृष्टिकोणलाई उल्लेख गरेका छन्। हामीले चर्चा गरिराखेका यात्रा वर्णनहरूको सिलसिलामा यो पत्रको सान्दर्भिकता र यो पत्रको दृष्टिकोणको झलकहरू देख्न सकिने कारणले यसका केही मजबुनहरू म उल्लेख गर्नु जरुरी ठान्दछु। आदम्सले गार्डनरलाई लेखेका छन्, गोर्खा सरकार र इस्ट इन्डिया कम्पनी बीचको पश्चिमी सीमा, कुमाऊको पूर्वी सीमा र नेपालको पश्चिमी सीमाको रूपमा शारदा नदी प्राकृतिक रूपले स्वाभाविक छ। अर्थात् यदि शारदा नदी जुन काली नदी नै हो त्यसलाई सीमा तोकेको खण्डमा प्राकृतिक रूपले यो स्वाभाविक जस्तो देखिन्छ, तर त्यसमाथि त्यसलाई सीमा तोक्नु केही दृष्टिकोणहरूले दूरदर्शी हुन नसक्ने उनको आशय चिठीमा व्यक्त भएको छ। उनले के शंका व्यक्त गरेका छन् भने यदि शारदा नदी जुन काली नदी हो, काली नदीलाई सीमा नदीको रूपमा निर्धारण गरिएको खण्डमा इस्ट इन्डिया कम्पनीको सबभन्दा ठूलो त्यस क्षेत्रको महत्त्वपूर्ण उद्देश्यमाथि बाधा पुग्ने उनको आशय त्यस चिठीमा झल्किन्छ। उनले के लेखेका छन् भने इस्ट इन्डिया कम्पनीको मूलभूत उद्देश्य भनेको त्यस बाटोबाट हिमालय पार गरेर तिब्बत भूमि हुँदै तातारीहरूसँग व्यापार विस्तार गर्नु हो। यदि त्यो व्यापार विस्तारको जुन इस्ट इन्डिया कम्पनीको मूलभूत उद्देश्य छ त्यसको लागि शारदा नदीभन्दा पूर्वतर्फ पहाडी भूभाग जोडिने भागमा सीमा कायम गरेको खण्डमा भविष्यमा गोर्खालीहरूबाट हिमाल पार गर्दा हुन सक्ने हस्तक्षेपबाट त्यसलाई सुरक्षित राख्न सकिन्छ भनेर उनले उल्लेख गरेका छन्। उनले आफ्नो चिठीमा कोट अनकोट बियोन्ड शारदा, शारदा भन्दा अझै पर सीमा निर्धारण गर्नको लागि आफ्नो उत्सुकता प्रकट गरेका छन्। उनले अगाडि लेखेको कुराले के झलक दिन्छ भने यदि शारदा नदी जसलाई हामी काली भन्छौं सीमा तोकिएको खण्डमा त्यसबाट
हिमाल पार गर्ने सिलसिलामा गोर्खालीहरूबाट फेरि पनि हस्तक्षेप नहोला भनेर भन्न सकिँदैन, जसले हाम्रो व्यापार विस्तारको उद्देश्यलाई भविष्यमा असर पार्न सक्छ। त्यसो हुनाले गोर्खा सरकारसँग गरिने कुनै पनि सम्झौता वार्ताहरू, नेगोसिएसन्सहरूमा शारदादेखि पारी पूर्वतर्फ र त्यो पहाडी इलाकासम्मको भूभाग, जहाँ पहाडी इलाकामा सीमा निर्धारण जुन गर्न चाहिएको छ, त्यो भूभाग गोर्खा सरकारले इस्ट इन्डिया कम्पनीलाई समर्पित गर्नुपर्छ भन्ने दृष्टिकोणले चर्चा चलाउनु अथवा आफ्नो अडान राख्नु आवश्यक छ भनेर उनले सुझाव या सल्लाहको रूपमा त्यति बेलाको इस्ट इन्डिया कम्पनीको व्यापार नीति र त्यो व्यापार नीतिसँग जोडिएको सुगौली सन्धिको पश्चिमी सिमाना निर्धारण गर्ने कुरामा आफ्नो राय व्यक्त गरेका छन्। यो अत्यन्तै 200 वर्ष पछाडि हामी जुन छलफलमा छौँ, त्यो छलफलको सिलसिलामा पनि वा जुन डिबेटको सिलसिलामा हामी छौँ त्यसमा पनि त्यो दृष्टिकोण वा इस्ट इन्डिया कम्पनीको त्यो नीतिको विषयमा जानकारी हुनु अत्यन्तै आवश्यक छ। र इस्ट इन्डिया कम्पनीको त्यो आशय अज्ञात कारणले गर्दा 1816 मा भएको सुगौली सन्धिमा रिफ्लेक्ट भएको भने देखिँदैन। सम्भवतः एउटा अनुमान के गर्न सकिन्छ भने सतलजसम्म विस्तार भइसकेको भूमि नेपालले छोडिसकेको कारणले सम्भवतः ब्रिटिस सैनिक वा अक्टरलोनी त्योभन्दा पर सीमा क्लेम गर्नको लागि तत्पर थिएनन् वा लज्जा महसुस गर्थे, या नालापानीमा जनरल जिलेप्सीको मृत्युले जुन तत्कालीन गोर्खा सैनिक सामर्थ्यको प्रदर्शन भएको थियो र जसलाई ब्रिटिसले आफ्नो प्रतिष्ठाको विषय बनायो र काली पश्चिमको सम्पूर्ण नेपाली भूभाग लिनको लागि उद्यत देखियो, यो दुईटै अवस्थामा कालीभन्दा पूर्व क्लेम गर्नु उपयुक्त थिएन भन्ने उनीहरूको दृष्टिकोण रह्यो। यसको विषयमा अरू अध्येताहरूले अध्ययन गर्न सक्नुहुन्छ र यसरी 1816 मा शारदा नदी तल र माथि काली त्यो सीमाको रूपमा कायम भएको देखिए तापनि इस्ट इन्डिया कम्पनीका सचिव जे आदम्सले व्यक्त गरेको तत्कालीन इस्ट इन्डिया कम्पनीको दीर्घकालीन उद्देश्य भने इस्ट इन्डिया कम्पनीका पछिका उत्तराधिकारी सरकारहरूमा स्पष्टसँग परावर्तन भइरहेको देख्न सकिन्छ। त्यो विरासत, त्यो नीतिको विरासतको निरन्तरता देख्न सकिन्छ। यो बिन्दुमा आइपुग्दा एउटा अर्को तथ्यलाई उल्लेख गरेनौँ भने सन्दर्भ मोडिन सक्छ र यसपछिको जुन हामीले योभन्दा अघिल्लो श्रृङ्खलामा चर्चा गरेको 1846 र 48 को स्टार्च बर्दरको तिब्बत
प्रवेश गर्ने नाकाको खोजी, एक्सप्लोर मिसन र तिब्बतको पेनेट्रेसन, गुरिल्ला शैलीमा गरिएको भ्रमण, यी स्वाभाविक रूपले डिस्गाइजमा गरिएका एक्सपेडिसनहरू थिए, जुन एक्सपेडिसनले नीतिगत रूपमा 3 मे 1815 एडम्सले लेखेको चिठ्ठीकै भावनालाई रिइन्फोर्स गर्छन्। त्यसै अब्जेक्टिभ व्यापार विस्तारको अब्जेक्टिभको दृष्टिकोणले भएको हुन सक्ने सहजै अनुमान गर्न सकिन्छ।